अलिकति धेरै नै अलिकति छोटो भयो अलिकति लामो त गर्दा हुन्थ्यो अलिकति चित्तले भएन अझै सजिलो छैन ट्याप्पै प्लास्टिकेर अलिकति लामो त गर्दा plastik boleh yang berdua cara mitar tak. Nanti kan aske mai lagi senangnya halap banga. Milih. Jadi lepas. Lihat juga. Kada sama saja. Kasih mana halus. छोटो भइसक्यो हुन्छ होला काँडी त पस्छ यहाँ पर्छ अलिकति पनि हुन्छ कुखुरा बनाउने होइन यो त्यही हेर कता बाहिर जस्तो छ कि भेट्यौ यहाँ पनि बार्नुपर्ने छ यति त खाँदैन हुन्छ यस्तो पनि यहाँ बार्नुपर्छ यस्तो यस्तो लिएर यति यति सानो यति यति बारेर चट्टै यति त्यो खेलिहाल्छ नि उता छेउ यता कुनातिर तल पुग्यो यतापट्टि ल अब छिटो ल्याउँछ छिटो मिल्यो
ल उता पनि ठिक त्यसले ठिकले भ्याउँदैन यो सरलाई बाँध्नु त्यो पनि मिल्ने थिएन सँगै Dia खानु हुँदैन अब उडै माथि खाउँछ यहाँ पनि छाड्नु पर्यो यता फेरि आर्यो लसी दापमा न यसले त भ्याउने जस्तो छ त्यहाँबाट कि तब यस्तै बार्ने यहाँ त कस्तो झाग दिने क्या झाग झाग बाट्न आउँदाखेरि काट्नु जस्तो मैले कता काट्नु जानुहोस् यो ठक्कै यस्तो बेला सिकेर पनि आफूले बुझ्नुपर्ने र कान्छाको किन एउटा गोर्खर भन्नु पनि 1 महिना लाग्दैछ यार त्यसले छ नि पुनः फेरि भयो खानु पर्यो नि त्यहाँ पर्यो यार छाने पनि अलिक दिन्छ यो ल आधा यहाँको चेल डुङ्गिया छ त्यो पनि म लाग्छ नि पाप लाग्छ पुन्नलीमा छौँ पुरा गाउँमा त खो मसाला बिगार्न मिठो हुन्छ लौ मासु त सिक्नु हुन्छ हेलो आदि मसाला चाहिँ पानी हुन्छ
जस्तोको खाइसकेको मसँग जाता हाँ चामच बसी खाँदा होला लाहौरी बाँचेलाई हाँस खेला उम्मला बस्ती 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 बर्खिन्न खुवाउनुको ठाकुर साखमा सँगसँगै छागले छु कलर पाइन्छ पार्टनर नि ठाउँछन् सिलक्ट मजा हुँदैन म त हातै देखेको अघि नै खेती दागले बुन्नुपर्ने लाखको गित्रा जति सबैको ठोइ भात हतार बराबर यहाँ दाल मुनाम पनि खान्छ नि दाल त दाल कुन दाल खानु हुँदैन कानुन दाल त दाल कुन दाल खानु हुँदैन कुन दाल यसरी छ तरकारीमा नै त्यतै यो कोल कुखुराको मासु हो यो भोलि भान्सुको वासी कोकन भात त मतलब यहाँ गर्छ चल त्यसको मासु लिएर गलाएर खानुपर्ने छ कुकरमा काम पनि जस्तो भनेको नि सिउरी आइज पिल्लोले बोकेर फिरिरहेको होला त मजाले बोकेर ल्याउँछ त नि पर बस भन्दैछ कि यसो छोरीले छोरा चाहिँ छोरी हौ छोरी हो सिउरी आइज सिउरी सिउरी आइज नि नानी खेलाउँछ सिउरी आइज ल अब वाचे साथ सिउरी आइज सिउरी आइज सिउरी आइज यो छोरीले पछायो के फेरि लोट्टु ल फेरि वाक्टु खा ती चाहिँ ती हौ लोट्टुमा बाप पालिदिन्छ ओ मैले ससेला म गसेला दालले के गरेको रन्जे भन्जे अन्जे सन्जे पुग्यो मलाई नानी भात नि खाऊ ने उम्बटुङ भने जोल्दै खाँदै